फाइन्डिङ बुद्धको हाम्रो एपिसोडमा हामी प्राचीन कपिलवस्तुको लगभग अन्त्यतिर आइसकेका छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि भनिसकेको थियो कि थेराभेदा बुद्धिस्ट भन्ने एउटा ट्रेडिसनले 5 वटा बुद्ध छन् भनेर विश्वास गर्छ र त्यसमध्ये 5 वटा बुद्ध मध्ये कनकमुनि बुद्धको जन्म ठाउँ र सहर हो निग्लिहावा र araurakot। म पनि हजुरहरू जस्तै नै हो, मैले पनि यो नाम पहिलोपटक नै सुनेको हो र यो नाम सुन्दा araurakot लाग्छ इतिहासले भरिपूर्ण छ। यसलाई कनकमुनि बुद्धको न्याकल टाउन, उहाँको चाहिँ जन्म सहर भनेर भनिन्छ। कनकमुनि बुद्ध चाहिँ जन्म चाहिँ महाभारत निग्लिहावामा, यहाँ चाहिँ हुर्के बढेको ठाउँ भनेर भन्छ है। तर त्यसको एक्ज्याक्ट यो चाहिँ जुन किल्ला पर्खाल छ यसको वैज्ञानिक चाहिँ पुष्टि हुँदाखेरि यो कुशानकालीन फर्स्ट सेकेन्ड एडी तिरको मात्रै यहाँको संरचनाहरू देखिन्छ साथीहरू है। तर यहाँ चाहिँ विशाल किल्ला पर्खालले घेरिएको छ, बाहिर मोड छ होइन। त्यसले गर्दाखेरि यो कुशानकालमै कुनै महत्त्वपूर्ण एउटा चाहिँ व्यक्तित्वले चाहिँ निवास गर्ने ठाउँ चाहिँ हुनसक्छ, अथवा कुनै चाहिँ कुशानकालीन अब चाहिँ तपाईँको करद राज्य भनेको कर बुझाउने खालको चाहिँ राज्य, ससाना चाहिँ रजौटाहरू त्यो बेलामा पनि हुन सक्छन्, सामन्तहरू पनि भनिन्थ्यो त्यति बेला चाहिँ होइन। त्यस्ता मानिसहरू चाहिँ बसेर यहाँबाट चाहिँ तपाईँको शासन सञ्चालन गरेको हुनसक्छ। त्यसको एक्ज्याक्ट चाहिँ तपाईँको थप अध्ययन अनुसन्धानहरू यहाँको केही पनि भएको छैन, तर जियोफिजिक्स सर्वे चाहिँ भएको छ है। यही चाहिँ दुराम युनेस्को प्रोजेक्टले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ जियोफिजिक्स सर्वे चाहिँ गरेको छ। जियोफिजिक्स सर्वेमा चाहिँ एउटा विशाल चाहिँ संरचनाहरू यहाँ फेला परेको छ, एउटा कुशानकालीन फोर्ट पनि फेला परेको छ। अहिले एउटा चाहिँ विक्रम पाण्डे काजी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यो सुत्केरी मार्ग थियो भनेर चाहिँ उहाँले इन्ट्रोड्युस गर्न खोज्नु भएको छ। तिलोराकोटबाट उहाँ यहाँ आउँदो रहेछ, यहाँबाट दोनी जाँदो रहेछ, दोनीबाट कर्मा जाँदो रहेछ, कर्माबाट सिसनिया जाँदो रहेछ, सिसनियाबाट लबनी, लबनीबाट लुम्बिनी, लुम्बिनीबाट मोतीपुर हुँदै रामग्रामसम्म जाने यो चाहिँ सुत्केरी मार्ग थियो भनेर त्यो हरेक 11 किलोमिटरमा चाहिँ फोर्टहरू भेटियो। त्यसलाई क्यालकुलेट गर्दाखेरि यो चाहिँ रामग्रामसम्म जाने चाहिँ मार्ग रहेछ भनेर चाहिँ अहिले एउटा चाहिँ नि तपाईँको नयाँ इन्टरप्रिटेसन चाहिँ आएको छ। त्यसले गर्दा कुशानकालीन फोर्ट यहाँ चाहिँ भेटियो, जस्तो फोर्ट यहाँ भेटियो दोनीमा त्यस्तै फोर्ट भेटियो, दोनीमा जस्तो फोर्ट भेटियो त्यस्तै फोर्ट चाहिँ कर्मामा भेटियो। त्यसले गर्दा त्यो सिमिलारिटिजको आधारमा यो मार्ग चाहिँ हुनसक्छ, त्यो सुत्केरी मार्ग भन्ने एउटा चाहिँ अनुमान चाहिँ छ। araurakotको इतिहास बुझेर हामी लाग्यौँ कनकमुनि बुद्धको जन्मस्थल नजिकै निग्लिहावा। साथी हो हाम्रो चाहिँ निग्लिहावामा आइपुगेको छ है। Photographs of the pillar when it was discovered in 1895 at the site of Niglihawa pond. यो पिल्लर हजुर चाहिँ यहाँको संरक्षक हेर्नुहुन्छ, देख ल हजुरको शुभ नाम भनिदिनु न त। गुड्डु केवट। कति वर्ष भयो हजुर यहाँ? 4 वर्ष। 4 वर्षदेखि संरक्षण गर्नुभएको छ। इन्जोय गरिराख्नु भएको छ एकदम अलिकति सता छ, त्यही हो न। इन्जोय अन द टप नच। यो निग्लिहावा भन्ने ठाउँमा आयौँ। त्यो पहिला त्यो निगाली भनेको के हो मैले चाहिँ तपाईँहरूलाई बताइदिन्छु। यहाँको स्थानीय मान्छेले के भन्छन् भने यसलाई चाहिँ भीमसेनकी पाइप भन्छन्, चुरोट खाने सुल्फी भन्छ नि, सुल्फी यस्तो गराएर यता हेर्नु देखिरहनु भएको छ। यसरी भीमसेनले चाहिँ, भीमसेन चाहिँ एकदम बलवान होइन, महाभारतकालीन पात्र हुनुहुन्थ्यो नि त भीमसेनको लाठी बलवान, भीमसेनको लाठी अथवा भीमसेनको चाहिँ त्यो स्मोक गर्ने पाइप हो भनेर चिलिम गुड, एकदम राम्रो टर्मिनोलोजी चिलिम। त्यसरी चाहिँ नि स्थानीयहरूले चाहिँ यसलाई इन्टरप्रिटेसन गर्नुहुन्छ, तर खासमा त्यो चाहिँ होइन। यसमा भएको एभिडेन्स अनुसार अशोक सम्राटले जब यहाँ चाहिँ के अरे कनकमुनि बुद्ध जन्मनु भएको हुनाले मैले मेरो राज्याभिषेकको 14औं वर्षमा स्तूपलाई दोब्बर बनाउन लगाइबक्सी राज्याभिषेकको 20औं वर्षमा आफै आइ पूजा गरी शिला स्तम्भ खडा गरे भनेर चाहिँ भनेको छ। त्यसमा चाहिँ कुरा बुझ्नु हो त।
त्यसो भए के कुरा बुझियो त यहाँ भन्दाखेरि कनकमुनि बुद्ध जन्मनु भएको ठाउँमा त्यो स्तूपलाई चाहिँ दोब्बर बनाउन लगाइयो। स्तूप के यहाँ पहिलेदेखि रहेछ, त्यो स्तूपलाई चाहिँ के गरियो त कन्जर्भेसन गरेर दोब्बर बढाउन लगाइयो। र त्यही खुसियालीमा चाहिँ के गरियो त यहाँ यो अशोक स्तम्भ चिनो स्वरूप आफू आएको त्यो भ्रमणलाई चाहिँ मेमोरेबल बनाउनको निम्ति चिनो स्वरूप चाहिँ यहाँ अशोक स्तम्भ गाडियो। पूजा गरेर के को पूजा गरेर, स्तूपको पूजा गरेर यो अशोक स्तम्भ चाहिँ उहाँले खडाउनु भयो भन्ने कुरा चाहिँ त्यो पाली भाषा प्रावि लिपिमा उल्लेख गरेको छ। तर एक्ज्याक्ट रूपमा चाहिँ यो कनकमुनि बुद्ध जन्मेको ठाउँ हो कि होइन भन्ने कुराको प्रमाणको चाहिँ अध्ययन गर्दाखेरि त्यसलाई सपोर्ट गर्ने प्रमाणहरू अझै हामीले चाहिँ फेला पार्न सकेका छैनौँ। तर चाहिँ जुन त्यो चाहिँ अशोक स्तम्भको एउटा टुक्रा छ त्यो यथास्थानमा छ कि छैन भन्ने कुराको पनि अध्ययन हुन बाँकी छ है साथीहरू। र अहिले हामीले के बुझ्नु पर्यो भन्दाखेरि अर्को अध्ययन नभएसम्मलाई यो इन सिटु जे जहाँ छ त्यसैलाई आधार मान्दा अहिले हामीले चाहिँ कनकमुनि बुद्ध जन्मेको ठाउँ यही हो भनेर चाहिँ मानेका छौँ। अब त्यही नै अहिलेको हाम्रो चाहिँ के हो त महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई हामीले बुझौँ। र यो चाहिँ निग्लिहावा कनकमुनि बुद्ध जन्मेको ठाउँ हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। निग्लिहावाको स्क्रिप्टेड पिल्लर अफ अशोका, त्यसै गरी araurakotको त्यो विशाल संरचना र यस्ता विभिन्न ऐतिहासिक तथा पुरातात्विक ठाउँहरू जसलाई विश्वको 50 करोड जनसङ्ख्याले विश्वास गर्छ, त्यो बुद्धिस्ट धर्म र त्यस्ता बुद्धिस्ट धर्मावलम्बीहरू जसको केन्द्र, विश्वासको केन्द्र बनेको यो ठाउँ हामी नेपालीहरूले जोगाउनु पर्छ। यो देशको आर्थिक विकासको लागि मात्र नभएर नेपाल जस्तो देश मात्रै नभएर तपोभूमि हो भनेर विश्व सामु चिनाउनको लागि पनि हो। राधे राधे। ल हामी चाहिँ फेरि हाम्रो यो तिलौराकोट होटलमा आयौँ। हाम्रो आजको यात्रा चाहिँ कुदान, त्यसपछि कस्तो नाम पनि याद आएन अब, कुदानपछि हामी कहाँ गइरहेको छ? पछि हामी गोटिहावा अनि त्यसपछि त्यसपछि तिलौराकोट गइयो। तिलौराकोट हुँदै फेरि हामी गयो सग्राहावाबाट फर्केपछि निग्लिहावा araurakot। मसँग आजको यात्रा यही रह्यो है। कस्तो लाग्यो कमेन्ट एकदम रमाइलो भयो। कमेन्ट गरिदिनु होला हैन। नेक्स्ट डे पनि फेरि जाँदैछु। ल हामीहरू पनि बाइ बाइ। 6:30 मा होइन सर? 6:30 मा पर्छ चौरामा भोला सर यसको चाहिँ के पर्छ भोला सर